सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। Coming up next. Dish Home FiberNet presents Mega 5 खुशी को अपग्रेड। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो आयुर्वेदिक हस्पिटल ओम धन्वन्तरी आयुर्वेद हस्पिटल, आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि, धुम्बाराही रिङ रोड, काठमाडौँ। सेल्फ क्वारेन्टाइनका नियम, पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने, यो सम्भव नभए छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्ने, छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने, यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने, आफू बस्ने कोठा आफै सफा गर्ने, घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा शौचालयमा आवत जावतलाई सीमित गर्ने, स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कने, काममा विद्यालयमा वा सार्वजनिक क्षेत्रमा नजाने र सार्वजनिक यातायातको प्रयोग नगर्ने, नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने, हात नधोई आँखा नाक र मुख छुनबाट जोगिने, प्रयोग गर्ने गिलास कप खाना प्रयोग गर्ने भाँडा तौलिया र रुमाल ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने, प्रयोग गरेपछि यी सामान साबुन पानीले राम्रोसँग सफा गर्ने, अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। YY Dynamite दम्छ। YY Dynamite दम्छ। YY Dynamite दम्छ। एमसीसी सम्झौता आज संसद बैठकमा पेश गरिँदै पारित गर्न सबै दलबाट सहयोग हुने प्रधानमन्त्री देउबाको विश्वास। अश्लील गाली गरेको भिडियो सार्वजनिक भएसँगै पर्यटन मन्त्री प्रेम आले फेरि विवादमा, भारतको मुम्बईमा रहेका एक नेपालीलाई अपहरण गर्ने धम्की। नेकपा एमाले मागे स्वास्थ्य मन्त्रीको राजीनामा, ओली सरकारका पालामा पैसा तिरेर खोप लगाएको अभिव्यक्ति झुटो भएको दावी। विश्वभर कोरोना संक्रमणबाट निको हुनेको संख्या बढ्दो, पछिल्लो 24 घण्टामा थप 1,60,000 जना नयाँ संक्रमित थपिँदा 26,33,000 मानिस संक्रमण मुक्त। र खेलकुद क्षेत्रमा राज्यको लगानी अत्यन्तै न्यून रहेको खेलकुद मन्त्री जगत राजको भनाई, लगानी बढाउन आग्रह। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
भन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट सौर्य सिमेन्ट। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। आधुनिक तथा विशिष्ट ग्याल्भोलुम प्लान्टबाट उत्पादित जगदम्बा सुपर साइन तथा जगदम्बा ग्याल्भा प्लस जस्ता पाटा स्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। डिस होमका ग्राहकहरूले लालिगा 2021-22 को बाँकी सिजन अब मात्र रु 479 मा हेर्न सक्नुहुनेछ र साथै हाइलाइट्स, रिटेलिकास्ट, रिभ्युज र स्पेनिस जीवनशैलीको मजा लिन सक्नुहुनेछ र साथै प्रत्येक म्याच विक 10 उत्कृष्ट भिडन्तहरू मात्र रु 50 मा। आयो लालिगा, एन्जोय उत्कृष्ट भिडन्तको महाकुम्भ। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म माया पाण्डे। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आज संसदमा एमसीसी पेश हुने कुरामा प्रधानमन्त्री शेरबहादुर देउबा विश्वस्त रहेको बताउनु भएको छ। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजित संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले बैठकका क्रममा पार्टी सभापति तथा प्रधानमन्त्री देउबाले एमसीसीका बारेमा नाफा घाटा नहेरी संसदबाट पारित गर्नुपर्छ भन्ने प्रस्तावलाई अघि बढाउने बताउनु भएको जानकारी दिनुभएको छ। महामन्त्री थापाले यसअघिको सरकारले गरेका कामको तिथि मिति स्मरण गर्दै मन्त्री परिषदबाट पारित भएको प्रस्तावलाई संसदमा पेश गर्न लागेको बताउनुभयो। उहाँले पार्टीले प्रतिपक्षमा रहँदा र सरकारमा रहँदा दोहोरो चरित्र नदेखाउने बताउँदै तत्कालीन नेकपाको सरकार रहँदा मन्त्री परिषदबाट गरिएको निर्णयलाई नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले सहयोग गर्ने विश्वास पनि प्रधानमन्त्रीले लिनु भएको बताउनुभयो। महामन्त्री थापाले बैठकमा पार्टीका नेताहरूले सरकारका काममा छलफल गर्न खोजेकाले चाँडै त्यसका लागि बैठक बोलाइने पनि बताउनुभयो। उहाँले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जफरालाई महाअभियोगको प्रस्ताव ल्याउन उचित भएकाले अन्य पार्टीले पनि यसमा सहयोग गर्ने अपेक्षा राखेको बताउनुभयो। नेपाली कांग्रेसले स्थानीय निर्वाचनलाई लक्षित गरी 1 महिने संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने भएको छ। पार्टी केन्द्रीय कार्य सम्पादन समितिको मंगलबार सम्पन्न बैठकले स्थानीय तह निर्वाचन केन्द्रित संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकपछि पार्टीको निर्णय पत्रकारहरू माझ सार्वजनिक गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनलाई स्वागत गर्दै त्यसलाई केन्द्रित गरेर संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने निर्णय गरिएको बताउनुभयो। अभियान यही फागुन 20 गतेदेखि चैत 20 गतेसम्म सञ्चालन हुनेछ। कांग्रेसले अवधि समाप्त भइसकेका भातृ संस्थाका केन्द्रीय समितिहरू विघटन गर्दै पार्टी सभापति देउबाले आवश्यक परामर्श गरेर फागुन मसान्तभित्र केन्द्रीय
तदर्थ समिति गठन गर्ने निर्णय पनि गरेको छ। उहाँका अनुसार पार्टीको विभिन्न पदहरूमा निर्वाचित वा मनोनित भातृ वा शुभेच्छुक संस्थाका सभापति पदाधिकारी वा सदस्यहरूको पद स्वतः रिक्त भएको उल्लेख गर्दै तत्काल पूर्ति गर्ने निर्णय पनि गरेको बताउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले एमसीसी सम्झौतालाई अनुमोदनका लागि संसदमा तत्काल टेबल गर्न पनि पार्टी नेतृत्वको सरकारलाई आग्रह गरेको छ। सत्तारूढ गठबन्धन प्रमुख प्रतिपक्ष एमाले समेत सो सम्झौता विभिन्न कागखण्डमा अघि बढाएकाले सो सम्झौता अनुमोदनका लागि सबै दलहरूलाई बैठकले आह्वान समेत गरेको प्रवक्ता महतले बताउनुभयो। नेपाली कांग्रेसले एमसीसी राष्ट्रका लागि आएको अनुदान भए पनि त्यसलाई भ्रमित पार्ने काम गरिएको उल्लेख गर्दै भ्रममा नपर्न पनि सबैलाई आह्वान गर्नुभएको छ। राजनीतिक अन्योलता र कोरोना महामारीका बीच प्रतिनिधि सभाको बैठक आज बस्दैछ। गत पुष 7 गते यता बस्न नसकेको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको हो। एमसीसीका मामिलामा राजनीतिक दल बीच विवाद चुलिँदा त्यसको असर प्रतिनिधि सभामा परेको थियो, तर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी टेबल गराउने अठान नछोडेपछि भोलि आज प्रतिनिधि सभाको बैठक बस्ने पक्का भएको हो। अमृत ठकालको रिपोर्ट। राजनीतिक अन्योलता र कोरोना महामारीका बीच प्रतिनिधि सभाको बैठक फागुन 4 गते बस्दैछ। पुष 7 गते यता बस्न नसकेको बैठक बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको हो। एमसीसीका मामिलामा राजनीतिक दल बीच विवाद चुलिँदा त्यसको असर प्रतिनिधि सभामा समेत परेको थियो, तर प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी टेबल गराउने अडान नछोडेपछि बैठक बुधबार बस्ने पक्का भएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बुधबार बस्ने बैठकमा एमसीसी पेश हुने बताएसँगै प्रतिनिधि सभाको बैठक बस्ने पक्का भएको हो। आज नेपाली कांग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। केपी शर्मा ओलीको प्रस्ताव पारित गरौँ भनेर भन्ने हाम्रो अहिलेको जुन पोजिसन छ, यो नयाँ पोजिसन होइन। यो पोजिसन हाम्रो लिँदै गर्दा यो षड्यन्त्र कसरी हुन्छ मैले यो बुझ्न सकिनँ भन्ने कुरा चाहिँ अन्तिम उहाँले राख्नु भएको छ र उहाँ विश्वस्त हुनुहुन्छ भोलि यसको टेबल हुन्छ। सत्ता सारथी दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले एमसीसीका केही प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने बताए पनि प्रधानमन्त्री देउवाले एमसीसी देशको लागि हित भएको भन्दै यथास्थितिमै एमसीसी टेबल गराउन लागेका हुन्। अहिले एमसीसी ठिक बेठिक के हो त्यो पछि जस्टिफाई हुने होला, तर यति बेला एमसीसी प्रति नेपाली जनताहरूको एटिट्युड नेगेटिभ छ। हामी नेताहरू या राजनीतिक दलहरू नेपाली समाजको मनोविज्ञानलाई हेरेर राजनीति गर्छौँ भन्नेहरू कम्तीमा एटिट्युड के छ, दृष्टिकोण के छ, साइकोलोजी के छ त्यो हेरेर हामी अगाडि बढ्छौँ। त्यो कारणले यस बेला चाहे प्रधानमन्त्रीले प्रस्ताव गरून् चाहे जोसुकैले गरून् हामी एमसीसीको पक्षमा भोट हाल्दैनौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सके गठबन्धन भित्रैबाट नसके नेकपा एमालेलाई साथमा लिएर भए पनि एमसीसी पास गर्ने तयारीमा छन्, तर एमसीसीकै कारण गठबन्धन फुटाउने रणनीति तय गरेको एमालेले एमसीसी संसदमा टेबल भएपछि मात्रै पार्टीको धारणा सार्वजनिक गर्ने बताएको छ। शेरबहादुर चुप लाएर बस्या होइन, प्रमुख प्रतिपक्ष थिएन ऊ। प्रमुख प्रतिपक्षले तपाईँले प्रश्न गर्नुभयो, आज हामी चुप लाएर बसिरहेछौँ। सत्तापक्षको चाहिँ के अरे विषय छ यो, अभिभार छ यो पास गराउने। सत्तापक्षले हाम्रो मत पुगेन, अब चाहिँ प्रमुख प्रतिपक्षलाई पनि साथ लिनु पर्यो, अरू प्रतिपक्षले साथ लिनु पर्यो भनेर कुराकानी गऱ्यो भने बल्ल हाम्रो चाहिँ के अरे दृष्टिकोण के हुन्छ, हाम्रो अडान के हुन्छ हामी त्यतिखेर भन्छौँ नि। पहिले चाहिँ सत्तापक्षले एमसीसी बारे आफ्नो धारणा क्लियर गरोस्। प्रचण्ड के अरे कमरेड प्रचण्ड अथवा माओवादी केन्द्रको, एकीकृत समाजवादीको, जनता समाजवादीको, नेकपा मसालको र चाहिँ तपाईँको अथवा जनमोर्चा भनौँ न, राष्ट्रिय जनमोर्चा र चाहिँ नेपाली कांग्रेसको चाहिँ 5वटा दलको चाहिँ एकीकृत धारणा आवश्यक छ। हामी यसरी जाँदैछौँ, हाम्रो मत पुगेन र तपाईँलाई साथ दिनु पर्यो भन्ने बेलामा हामी के गर्छौँ बल्ल हामी त्यतिखेर गर्ने हो। विगत 5 महिनादेखि प्रतिनिधि सभा गतिहीन बन्दा जनताका मुद्दाहरू संसदमा उठ्न सकेका छैनन्। एसिड आक्रमण लगायतका विधेयक पारित हुन सकेका छैनन्। प्रतिनिधि सभाको बैठक बसिहाले पनि संसदले गति लिने अवस्था बनी छैन, किनकि एमालेले आफ्नो माग पूरा नभएसम्म संसदको अवरोध जारी राख्ने अडान राख्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नेपालमा विदेशी सहयोग ल्याउने कुरामा कडाई गर्नुपर्ने बताएका छन्। सहयोगको बहानामा नेपाललाई हस्तक्षेप गर्ने प्रकारको सहयोग भने लिन नहुने उनले बताएका छन्। त्यसका लागि सम्बन्धित सबै पक्ष सचेत हुनुपर्ने अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। एक रिपोर्ट। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा अध्यक्ष तिमिल सिन्हाले नेपालमा विदेशी संघ संस्था तथा सरकारबाट लिइने सहयोगमा कडाई गरिनुपर्ने बताए। यद्यपि विदेशी सहयोग लिँदै लिन्न भनेर बढी क्रान्तिकारी हुन नहुने पनि उनले बताए। सहयोगको बहानामा हस्तक्षेप गर्ने र नेपालीलाई आफैले चलाउने प्रकारको सहयोग भने लिन नहुने भन्दै उनले यस्ता प्रकारका कुरामा पहिले नै स्पष्ट हुनुपर्ने बताए। सरकारको एउटा बजेटभित्र अहिले पनि भन्छु संसदमा हाम्रो के भने सरकारको वार्षिक बजेटले जे छ नि कहिलेकाहीँ के हुन्छ त्यो आयो। अब यो हाम्रो संस्था हामी भोलि बनायौँ, अब लिन पाउने विदेशी भने सरकारलाई थाहा छैन, कहीँ थाहा छैन, भोलि विवादास्पद खालको सहयोग लिइदिएर उसले त्यहाँको पदाधिकारी चलाइदिने हो। यो कारको शङ्काले गर्दाखेरि यस्तो कुराको बारेमा अलि प्रश्न हुनुपर्छ। अब सरकारले एउटा बजेटको सीमाभित्र त्यसलाई पनि राख्यो, त्यहाँबाट लिन सक्नेछ भनेर त्यो भयो भने त्यो स्वाभाविक ढङ्गले नेपालको बजेटभित्र आउँछ। अरू पनि छन् युएन एजेन्सीहरू अरू कहिलेकाहीँ त्यो कहाँबाट आयो, कहाँ के सहयोग गर्यो थाहा नभइकन उसको ठाउँबाट भन्दा नेपालमा हामी यति गर्ने भने आउँछ, तर यहाँको हाम्रो कहीँ पनि नपरे आउन सक्छ। त्यसकारण त्यहाँ पार्ने के हो त, आफू खुसी लिने र चल्ने गराउने प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने हिसाबले यसलाई अलि टाइट गर्नुपर्ने ल्याउनु पर्ने हुन्छ। यस्ता कुराहरूमा पनि भविष्यमा अब ध्यान दिनु। अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभाले पारित गरेर पठाएका विधेयकहरू प्रतिनिधि सभामा वर्षौंदेखि रोकिएर रहेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले प्रतिनिधि सभामा यसरी विधेयकहरू रोकिएको सम्बन्धमा सम्बन्धित मन्त्रालयले प्रतिनिधि सभालाई घचघच्याउनु पर्ने बताए। अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा गएको विधेयकलाई पनि 60 दिनको सीमा दिइनुपर्ने बताए। के देखियो भन्दाखेरि राष्ट्रिय सभाले पारित गरेर पठाएको ऐनहरू भनेको जति पनि विधेयक आउँछ त्यो कामको लागि आउने होला। यतिकै देखाउनुको लागि पक्कै पनि सरकारको लागि ती कामकाजी भएर आवश्यक भएर ती देश जनताको लागि सबै हिसाबले सेवा प्रवाह गर्नको लागि अब जरुरी नै भयो। जरुरी नहुने हो भने किन लिएर आउनु, किन यो धेरै यसमा दुःख गरिरहनु पर्यो। होइन भने 75 सालदेखिबाट हामीले पास गरेर प्रतिनिधि सभामा पठाएको अहिलेसम्म पनि नआउने कुरामा सभाले के गर्यो होइन, सम्बन्धित विधेयक प्रस्तुत गर्ने मन्त्रालय मन्त्री सचिव त्यहाँको निकायले के गर्यो, घचघच्याउनु पर्छ कि पर्दैन, नल्याएर हुन्छ किन चाहिँ पेश गरिरहने, यो एकदम गम्भीर प्रश्न हो। मैले त अब हाउसमा त बोल्न मिलेन, त्यही भएर मैले भनेको छु यो मेरो निजी हिसाबको कुरा। यहाँहरू त छलफल गर्न सक्ने बोल्ने ठाउँहरू हुन्छ, एकदमै लागेको कुरा। अर्को फेरि दुःखद कुरा के छ यहीँनिर भन्दा हामी राष्ट्रिय सभामा कस्तो ख्याल गरेनौँ, यस्ता कुरा अब भोलिका दिनमा हेर्नुपर्ने। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट आएको हाम्रोमा टेबल भएर प्रस्तुत भएपछिको 60 दिनको सीमा लाग्ने, न त स्वतः त्यो चाहिँ उतै गएको हुने, त्यहाँको पनि 60 दिनको सीमा लगाएर त हाम्रोमा आइसकेका हुन्थ्यो नि ती विधेयक। आज 75 देखिको रह्यो भन्नुपर्ने हामी त अहिलेसम्म प्रमाणीकरण गरेर। अध्यक्ष तिमिल सिन्हाले आगामी 1 वर्ष चुनावी वर्ष हुने भएकाले प्रतिनिधि सभाले विधेयक पारित गर्न नसक्ने हो कि भन्ने आशंका व्यक्त गरे। विधेयक पारित गर्न सकिएन भने विधेयकहरू शून्यमा जाने भन्दै राष्ट्रिय सभाले पारित गरेका विधेयकहरू प्रतिनिधि सभामा नपठाउने बारेमा पनि आफूले सोचिरहेको उनले बताए। यहाँलाई पनि देखा छ होला, यति विधेयक यति दुःख गरेर हामी पास गर्छौँ, हाउस सकिन्छ हामी पास गर्छौँ, यही सेसनमा भनौँ प्रतिनिधि सभा पठाइदिउँ, प्रतिनिधि सभाले अब गरेन। यो बिचको त मध्यावधि के लफडा अरू भए, तर अबको चाहिँ 1 वर्षभित्र त चुनाव हुन्छ, पास गरेर यी विधेयक के हुन्छ। यति दुःख गरेर तपाईँ हामीले बनाएका दर्जनौँ विधेयक जति त सबै शून्यमा गएन। यो मिहिनेत, यो खर्च, यसको हिसाब गऱ्यो भने यसको भागीदार को हुने सजायको कोही न कोही त हुनु पर्यो नि, न त किन दुःख गरिरहने, यो के अर्थ हुन्छ, त्यो गम्भीर प्रश्न। त्यसकारण मैले त अहिले सोचिरहेको छु पास गरेर पनि तर नपठाउनु, या त मन्त्री सचिवहरू आएर को सम्बन्धित प्रस्तुत गर्नेले आएर हामी त्यहाँ यति दिनभित्रमा त्यो ल्याउन सक्छौँ भनेर भन्नु पर्यो र पास गरेर हामी चुनाव भएपछि अर्को सदन त अलि रगडा भन्नु पर्यो नि, नभए त्यहाँ त जान्छ अनि त्यहाँ प्रस्तुत गरेर टेबल गरिदियो अनि त्यो संसद सकिएपछि पिसिदियो।
अध्यक्ष तिमेल सिन्हाले छलफलमा आएका विधेयकलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नुपर्नेमा जोड दिए। छलफलका क्रममा विधेयक सार्वजनिक हुँदा सरकारवालाहरूले सुझावहरू दिन सक्ने र विधेयक सुधारिएर आउने उनको भनाइ छ। पछिल्लो समय व्यतिथि र विसङ्गति विरुद्ध निकै आक्रामक रूपमा प्रस्तुत हुँदै आएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले एकाएक विवादमा तानिएका छन्। सस्तो लोकप्रियताका लागि फन्डा अपनाइएको भन्दै आलोचना खेप्न बाध्य भएका मन्त्री आलेले अश्लील शब्द प्रयोग गर्दै एक व्यक्तिलाई गाली गरेको अडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चौतर्फी आलोचना भएको छ। अमृत ढकालको रिपोर्ट। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले यस्ता पात्र हुन् जो आफ्नो बोलीकै कारण पटक पटक विवाद र चर्चामा आइरहेका छन्। कहिले 7 नम्बरको गियरले सरकार अघि बढ्छ त कहिले रुखले कार्बन डाइअक्साइड दिन्छ, कहिले काले काले मिलेर खाउँ भाले जस्ता उनका बोली सामाजिक सञ्जालमा भाइरल बनेका छन्। पछिल्लो समय उनको आलोचना मात्र होइन, उनले गरेका कामको समेत प्रशंसा र समर्थन हुँदै आएको थियो। तर सोमबार उनले अछाम घर भई भारतको मुम्बई बस्ने जगत ओलीलाई अश्लील गाली गरेको अडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि चौतर्फी आलोचना भएको छ। भारतको मुम्बईबाट फोन गरेका व्यक्तिले मन्त्री आलेलाई काठ तस्करको आरोप लगाएका छन्। म इन्डियातिर छु। तपाईको त्यो कमेन्ट हेरे मैले के देखाउ त्यस्तो यार। हैन हजुर, हामीले पनि यस्तो आश गरेको थिएन, के गर्नु। कस्तो आश? तपाईबाट यस्तो हुन्छ भन्ने आश लागेको थिएन के। भन्दा मैले के गरेछु? अडियो सार्वजनिक भएसँगै जगत ओलीले विगत 1 वर्षदेखि मन्त्री आलेसँग 50 लाख रुपैयाँ मागेको समेत खुलासा भएको छ। जगत ओलीले 50 लाख रुपैयाँ दिएको खण्डमा अडियो डिलिट गर्ने र नत्र सार्वजनिक गरिदिने धम्की समेत दिएको खुलेको छ। उसके तो साले तस्कर 9 महिना जेल बसेर आएको होइन, मलाई सिकाउँछस्। राजनीतिलाई नजिकबाट नियालेका राजनीतिक विश्लेषक विनय यादव राजनीतिक दलका नेता प्रयोग गर्ने शब्द निकै आपत्तिजनक भएको टिप्पणी गरेका छन्। यो भिडियो सार्वजनिक हुनु एउटा मन्त्रीको लागि दुःखद हो। मन्त्रीले यस्तो छाडा रूपमा बोल्नु हुँदैन, तर पनि मन्त्रीले आलेजीले पुरानो भिडियो हो भनेर आफू बच्नको लागि भनेका छन्। यदि पुरानो भिडियो हो भने पनि दुवैलाई छानबिन गरेर दुवैलाई कारबाहीको उसमा ल्याउनुपर्छ। र आलेजीले जुन यो सोसियल मिडियामा भाइरल हुनको लागि जुन स्टन्ट गरिराख्नु भएको थियो, एउटा मन्त्री भएर जथाभावी कर्मचारीलाई कुदाउनु पर्ने ठाउँमा आफै कुदेर मन्त्रीको गरिमालाई छोडेर आफै कुदिराख्नु भएको थियो। मलाई लाग्छ त्यो सोसियल मिडियामा उनलाई भाइरल हुने जुन स्टन्ट थियो, त्यही स्टन्टको सिरेफोरेमा म यसलाई लिन्छु र सरकारले तुरन्त यसलाई छानबिन गरेर देशको क्याबिनेटको आफ्नो गरिमा बचाउनको लागि छानबिन गरेर आलेजीलाई तत्काल बर्खास्त गर्नुपर्ने म देख्छु। बाहिर जस्तो अडियो सार्वजनिक भए पनि मन्त्री आले विरुद्ध तथ्यहीन आरोप लगाएर बदनाम गराउन खोजिएको भन्दै उनको सचिवालयले भने आपत्ति जनाएको छ। सार्वजनिक पदमा नहुँदा भएको अनौपचारिक तथा व्यक्तिगत विषयलाई अनाधिकृत रूपमा सार्वजनिक गरिएको सचिवालयको दावी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। समाचारमा पालो विश्रामपछि नेकपा एमाले माग्यो स्वास्थ्य मन्त्रीको राजीनामा। ओली सरकारका पालामा पैसा तिरेर खोप लगाएको अभिव्यक्ति झुटो भएको दावी। नेपालका अस्पतालहरूमा स्वास्थ्य सेवा लिने समस्या, निजीमा महँगो र सरकारीमा जनशक्तिको अभाव भएको सर्वसाधारणको गुनासो। र खेलकुद क्षेत्रमा राज्यको लगानी अत्यन्त न्यून रहेको खेलकुद मन्त्री गहत राजको भनाई। लगानी बढाउन आग्रह। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। बेस्ट चाहनुहुनेहरूको लागि द बेस्ट मात्र उपलब्ध गराउँदै द बेस्ट शौर्य सिमेन्ट। आधुनिक तथा विशिष्ट ग्याल्बोलुम प्लान्टबाट उत्पादित जगदम्बा सुपर साइन तथा जगदम्बा ग्याल्बा प्लस जस्ता पाता स्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। नेपाटपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। थाहा छ पाइपबाट पानी चुह्यो नि। नेपाटपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाटप, सब ठिकठाक। विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर। भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको हाई स्पिड फाइबर इन्टरनेट, आइपीटिभी, डिजिटल टिभी, कर्पोरेट इन्टरनेट, इन्ट्रानेट र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। कन्ट्याक्ट 0159702222। For more details, visit www.websurfer.com.np। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले समाज रूपान्तरणको अभियान मार्फत महत्त्वपूर्ण काम गरिरहेको बताउनु भएको छ। मंगलबार प्रदेश सरकार स्थापना भएको 4 वर्षको उपलब्धि सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा मुख्यमन्त्री राउतले प्रदेश सरकारले समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरिरहेको बताउनु भएको हो। उहाँले समाजमा पछि पारिएका महिला, दलित लगायतका उत्पीडित वर्गलाई मूल प्रवाहमा ल्याउन प्रदेश सरकारले काम गरेको बताउनुभयो। यस अवधिमा बेटी पढाऊ बेटी बचाऊ अभियान, छोरी शिक्षा बीमाको कार्यक्रम, साइकल वितरण तथा लोकसेवा कक्षा सञ्चालन लगायतका महत्त्वपूर्ण कामहरू गरिएको मुख्यमन्त्री राउतले बताउनुभयो। मुख्यमन्त्री राउतले प्रदेश सरकार सम्हालेको पहिलो आर्थिक वर्षमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सफल भ्रमण गराउनु र भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि भ्रमण गराउनु सरकारको उपलब्धि भएको उल्लेख गर्नुभयो। मुख्यमन्त्री राउतले विभिन्न मन्त्रालय मार्फत ल्याइएका नीति, कार्यक्रम र योजनाहरूलाई सरकारले क्रमशः कार्यान्वयन गर्दै लगेको बताउनुभयो। नेपालको संविधानमा प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने उल्लेख छ। तर बिरामीलाई स्वास्थ्य सेवा पाउने भने सहज छैन। निजी स्वास्थ्य सेवा निकै महँगो भएको तथा सरकारी स्वास्थ्य संस्थाहरूमा जनशक्तिको अभाव हुने गरेको सर्वसाधारणहरूको गुनासो छ। मेनुका लम्सालको रिपोर्ट। मानिस बिरामी भयो उपचारका लागि अस्पताल जाने गर्छन्, तर नेपालमा अस्पतालको सेवा पाउन पनि त्यति सहज छैन। निजी अस्पतालको सेवा निकै महँगो तथा सरकारी अस्पतालमा जनशक्तिको अभाव लगायतका समस्याका कारण स्वास्थ्य सेवा सर्वसुलभ भनिए पनि सेवा लिन सहज नभएको सर्वसाधारणको गुनासो छ। जसरी निजी हस्पिटलहरूमा जसरी सेवा सुविधा दिने तिनीहरू संस्थापक नै हुन्छन् नि, तिनीहरूले जसरी सेवा सुविधा दिन्छन् नि त्यसरी अब त्यहाँ सबै कुराहरू हुन्छ तर महँगो हुन्छ।
तर सरकारी हस्पिटलमा अब सर्वसाधारण सबैभन्दा पहिला त पैसा हुने मान्छेहरू त निजी हस्पिटलहरूमा जान्छन्, तर पैसा नहुने मान्छेहरू चाहिँ सरकारी हस्पिटलतिर जान्छन्। तर ती सरकारी हस्पिटलमा जाने मान्छेहरूलाई एउटा कुरा के हो त भन्दाखेरि एक त उनीहरू आफैमा पनि कमजोर हुन्छन् आर्थिक हिसाबले, अर्कोतिर के हुन्छ भन्दाखेरि सरकारी हस्पिटलमा अनि सरकारी डक्टरहरू जो छ नि तिनीहरू चाहिँ निजी क्लिनिकलहरूतिर जाने, अनि त्यसपछि यहाँ सरकारी हस्पिटलतिर चाहिँ उनीहरूले टाइमलाई चाहिँ एकदमै कम समय दिने, ती ग्राहकहरूलाई अथवा ती बिरामी मान्छेहरूलाई कम समय दिने। धेरै मानिसलाई सीमित संख्यामा रहेका चिकित्सकहरूले सेवा दिनुपर्ने भए पनि सरकारी स्वास्थ्य संस्थाहरूमा सेवा लिन समेत लामो समय कुर्नुपर्ने बाध्यता छ। त्यसमाथि विशेषज्ञ सेवा सहितका अस्पताल काठमाडौँ उपत्यकामा मात्र रहँदा दूरदराजका सर्वसाधारणलाई विशेषज्ञ सेवा लिन काठमाडौँ लगायतका ठूला शहरमै जानुपर्ने बाध्यता छ। स्वास्थ्य कर्मीहरूको व्यवहार राम्रो हुने गरेको भए पनि सेवा लिन भने शास्ति बेहोर्नु परेको सर्वसाधारण बताउँछन्। निजी स्वास्थ्य संस्थाहरू व्यापारमुखी भएको सर्वसाधारणको भनाइ छ। अहिले जो हस्पिटलको सिस्टम चाहिँ कस्तो भयो भने एउटा व्यापारी दृष्टिकोण भयो, व्यक्तिसित पैसा होस् नहोस् उहाँले चाहिँ जुनसुकै हस्पिटल गए पनि नेपाल सरकार हस्पिटल गए उपचार छैन, मेसिन बिग्रिया छ भन्ने सिस्टम भयो। अनि स्वास्थ्य मन्त्रीज्यूहरू पनि उहाँ पनि त्यस्तै भन्नुहुन्छ, मेसिन बिग्रिया छ हामीले बनाउन प्राविधिक ल्याउनुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ। प्राइभेट हस्पिटलमा चाहिँ कस्तो भयो भने जाने एउटा कोरोना भन्यो रुवाखोकी लानु कोरोना जाँच गर्नै पर्छ, यसको यति हजार लाग्यो भने जनतालाई पीडा दिने चाहिँ सिस्टम भइरहेको छ। व्यवस्थाको कमजोरी भिडभाडदेखि नै होइन, कुनै पनि चाहिँ लाइन बाई लाइन पनि जान नपाएको होइन, कुनै अब अलिकति अशक्त अलिकति असहायहरू चाहिँ पछाडि, कुनै चाहिँ होइन अलिकति चाहिँ जुन अलिक सबल हुन्छ नि मान्छेहरू, अलिकति बलियो मान्छेहरू चाहिँ अगाडि जाने, त्यस्तोहरू पनि धेरै नै भोगेको देखेको छु। निजी अस्पतालहरूको सेवा महँगो हुने गरेको तथा सरकारीमा पालो नआउने समस्याका कारण सर्वसुलभ हुनुपर्ने स्वास्थ्य सेवा लिन समेत सहज छैन। आम सर्वसाधारणलाई संविधानमा व्यवस्था भए अनुसार सरल र सहज स्वास्थ्य सेवा प्रदान गर्ने गरी सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुकालम सालको रिपोर्ट। नेपालको संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने व्यवस्था छ। तर बिरामीले स्वास्थ्य सेवा पाउन भने त्यति सहज छैन। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारण नागरिकलाई सोधेका थियौं, तपाईहरूले उपचार सहज रूपमा पाउनु भयो त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। पनि बढी नै हुन्छ होइन। अब होस् न, अब कतिपय ठाउँहरूमा त क्युआर कोड पनि छैन। अब जब कि टिकटै लिन 2 घन्टा 1 घन्टा जति कुर्नुपर्ने अवस्था हुन्छ होइन। अब त्यस्तो अवस्थामा बिरामी सधैँ त अब बिरामीको मान्छे आउन्न नि त, कहिलेकाहीँ त बिरामी आफै पनि आउँछ, उभिन सकिया हुन्न, केही हुन्न, पालो मिचामिच हुन्छ। अनि सबभन्दा त सुरुमा भित्र जान नै अप्ठ्यारो छ क्या कामहरू गर्दा होइन। अनि त्यो पछि पनि एकदम के काम सुस्त। हस्पिटल सरकारी हस्पिटल प्लस अब सरकारी कर्मचारीहरूले पनि राम्रो व्यवहारले बोलिदिनु हुँदैन। अब हामी पब्लिकहरू गएर त्यत्रो 1-1.5 घन्टा बसेर लाइन बसेर आफ्नो काम कम्प्लिट गर्न खोजिरहेको हुन्छौँ, तर अब उनीहरू भने चाहिँ आफ्नो कामलाई बेसी प्रायोरिटी दिन्छन्। हाम्रो काम अब 15 सेकेन्डमा हुने कामलाई पनि अब 15 मिनट कुराइदिनुहुन्छ। बोली वचनदेखि लिएर हरेक कुरामा उहाँहरूले सुधार गरिदिनु पर्ने धेरै नै देखिन्छ। सरकारी र अब यो गैर सरकारी दुइटै उस्तै जस्तो लाग्छ हेर्नु होइन। सरकारीमा चाहिँ ढिला सुस्ती हुन्छ होइन, राम्रो डाक्टर त हुनुहुन्छ, ढिला सुस्ती हुन्छ, अब यो पावर चाहियो। अब प्राइभेटमा चाहिँ रेट धेरै बढी छ, रेट धेरै दिएको अनुसार चाहिँ त्यहाँ हाम्रो आफ्नो पेसेन्टलाई चाहिँ अलि ऊ भएन कि हामीलाई थाहा नै हुँदैन। मेरो मुवा त आइसियुमा होइसिन्छ अहिले पनि होइन, 18 दिन भयो। अब त्यहाँ के गर्यो कसो गर्यो भन्ने नै छैन। अब हामीलाई यति पैसाले उति पैसाले भन्छ होइन, सर्भिस राम्रो भएन कि। सरकारले चाहिँ के गर्नु पर्यो भने प्राइभेट होस् या निजी क्षेत्र होस् या होइन सरकारी क्षेत्र होस्, पारदर्शी हुनु पर्यो कि। सुविधामा अलि प्राय जस्तो राम्रो पनि छ, धेरै कुरा नराम्रो पनि छ। हामी लाइन बसिराख्नुपर्छ, मान्छे भित्र हुँदैनन्। बिरामी भइरहेको बेलामा अब त्यत्रो बेर कुर्ने पनि त टाइम हुँदैन। त्यो प्रशासनकै कमजोरी सरकार फेरि राख्छ, बुझ्दैनन्। अब ठुलो बडा के चल्छ, भिडभाड चाहिँ अलि अब होइन
अलि कमै गर्नुपर्छ। अब सामाजिक दूरी कायम गरेर होइन, अब आफ्नै लागि हो नि त, आफ्नै स्वास्थ्यको लागि हो होइन। प्राय सबैजनाले चाहिँ आफ्नो लागि हो भनेर चाहिँ बुझ्दिँदा राम्रो। मेरो लागि मेरो विचारमा चाहिँ त्यही लाग्छ होइन। समाचारमा पालो विश्रामपछि विश्वभर कोरोना संक्रमणबाट निको हुनेको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा थप 1,60,000 जना नयाँ संक्रमित थपिँदा 26,33,000 मानिस संक्रमणमुक्त। र खेलकुद क्षेत्रमा राज्यको लगानी अत्यन्तै न्यून रहेको खेलकुद मन्त्री गहत राजको भनाई। लगानी बढाउन आग्रह। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। लाइफ हुन्छ यो मस्त, निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुविसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 0142358888 वा www.suvisu.net.mp। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोनाका थप 26 लाख बिरामी निको भएका छन्। गत 24 घण्टामा 26,33,000 संक्रमित निको भएको कोरोनाको तथ्याङ्क अध्यावधिक गर्दै आएको वर्ल्ड मिटरले उल्लेख गरेको छ। यो सँगै विश्वभर कोरोना जित्नेको संख्या 33,03,96,000 भन्दा धेरै भएका छन्। यस्तै थप 1,60,000 नयाँ संक्रमित थपिएसँगै विश्वभर कोरोना पुष्टि हुनेको संख्या 41,57,33,000 पुगेको छ। 24 घण्टामा 9,700 जना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 58,55,000 पुगेको वर्ल्ड मिटरले उल्लेख गरेको छ। कोरोना संक्रमित थपिने दर कम हुँदै गएपछि सक्रिय संक्रमितको संख्या पनि कम हुँदै गएको छ। अहिले विश्वभर 7,14,01,000 सक्रिय संक्रमित रहेकोमा 85,000को अवस्था जटिल रहेको र बाँकीको अवस्था सामान्य रहेको छ। अहिलेसम्म सबैभन्दा धेरै अमेरिकामा मात्रै 7,96,00,000मा कोरोना पुष्टि हुँदा 5,03 लाख निको भएका छन्। 9,04,000 भने मृत्यु भएको छ। त्यहाँ गत 24 घण्टामा मात्रै 2,000 भन्दा धेरै संक्रमितको मृत्यु भएको छ। सोमालियामा गम्भीर खडेरीका कारण 5 वर्ष मुनिका झण्डै आधा बालबालिका कुपोषणको जोखिममा परेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। खाद्यान्न अभावका कारण पोषण तत्त्व कम हुँदा उनीहरू कुपोषणबाट प्रभावित बन्ने खतरा देखिएको हो। लाखौं बालबालिकाको ज्यान बचाउनका लागि उपचार आवश्यक रहेको भन्दै संयुक्त राष्ट्रसङ्घले तत्काल कदम चाल्न आह्वान पनि गरेको छ। संयुक्त राष्ट्र बालकोष युनिसेफले सोमालियामा कुपोषण सङ्कटग्रस्त स्तरमा पुगेको पनि जनाएको छ। संयुक्त राष्ट्रसङ्घ अनुसार सोमालियाले जनसङ्ख्याको 1/4 अर्थात् 41 लाख नागरिक खाद्य सहायताको भरमा रहेका छन्। विशेष गरी बालबालिकाको क्षेत्रमा आउँदो मार्चसम्म तत्काल 70 लाख अमेरिकी डलर आवश्यक पर्ने युनिसेफले जो अनुमान गरेको समाचार संस्था एएफपीले जनाएको छ। दशकौंदेखि सोमालियाको हर्न अफ अफ्रिका क्षेत्र सबैभन्दा लामो खडेरीसँग जुधिरहेको यो क्षेत्रलाई सोमालियाको सबैभन्दा बढी प्रभावित मानिएको छ।
अब पालो अर्थ समाचारको। चालू आर्थिक वर्षमा सरकारले कुल विकास खर्च गर्ने लक्ष्य 4 अर्ब 39 अर्ब 65 करोड रुपैयाँ राखेको छ, तर लक्ष्य अनुसार खर्च हुन सकेको छैन। महालेख परीक्षकको कार्यालयका अनुसार फागुन 1 गतेसम्म विकास खर्च लक्ष्यको 16.4% मात्र खर्च भएको छ। शान्ता दनवारको रिपोर्ट। विकास निर्माणका लागि सरकारले प्रत्येक आर्थिक वर्षको सुरुवातमा बजेट छुट्याउने गरेको छ, तर सरकारी निकाय बीचको अन्तर समन्वयको कमीले गर्दा विकास निर्माणमा ढिलाइ र विकासका लागि छुट्याएको बजेट समयमा खर्च भएको देखिँदैन। कार्यान्वयन क्षमताको अभाव, कमजोर ठेक्का व्यवस्थापन, जग्गा प्राप्तिको समस्या एवं ढिलाइ, सीमा विवाद, निर्माण सामग्रीको अभाव लगायतका कारण विकासका कामहरू समयमै सम्पन्न हुन नसकेका हुन्। चालु आर्थिक वर्षमा सरकारले कुल विकास खर्च गर्ने लक्ष्य 4 खर्ब 39 अर्ब 65 करोड रुपैयाँ राखेको छ। यो रकम खर्च गर्न साउनबाटै हरेक महिना औसतमा मासिक 36 अर्ब रुपैयाँ विकासको काममा खर्च हुनुपर्छ, तर लक्ष्य अनुसार खर्च हुन सकेको छैन। चालु आर्थिक वर्षको फागुन 1 गतेसम्म अर्थात् 7 महिनाको अवधिमा समग्र बजेटको 16.4% मात्र विकास खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। पहिलो चौमासिक र दोस्रो चौमासिक खर्चको अंश कम हुने भएकाले पनि थोरै बजेट मात्र खर्च भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। आजको अवस्थासम्म हामी टोटल बजेटको 16.4 भनौँ लगभग 16.5% को हाराहारीमा पुँजीगत खर्च भएको अवस्था छ। समग्रमा यो खर्च यति हुनुका 2-3 कारणहरू छन्। पहिलो कुरा चाहिँ पहिलो चौमासिक र दोस्रो चौमासिकमा पुँजीगत खर्चको अंश कम हुन्छ। लगभग हामी ले पहिलो चौमासिकमा पुँजीगत खर्चको लागि विनियोजन गरिएको बजेट पुँजीगत खर्चको बजेटको अंश न्यून छ, दोस्रोमा त्यसपछि अलिकति बढी छ। त्यस कारणले गर्दा थोरै विनियोजन भएकोमा थोरै खर्च हुने कुरा पहिलो सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा पहिलो कारण त्यो हुन सक्छ, त्यो हो। र दोस्रो कुरा चाहिँ पहिलो त्रैमासिक दोस्रो त्रैमासिक लाई हामी आयोजनाको तयारीको चरणको रूपमा मान्दछौँ र त्यो तयारीको चरणमा हुने खर्च कम हुन्छ र परियोजनाको तयारीको चरणहरूमा भएको कारणले दोस्रो हो। तेस्रो कारण भनेको हामीले बजेटको सन्दर्भमा रिथिङ्क गर्नुपर्ने अवस्था, प्रतिस्थापन विधेयकको कुरा आयो, त्यसले पनि थोरै खर्चमा पुँजीगत खर्चमा प्रभाव पारेको छ। सरकारले विकास निर्माणका लागि छुट्याएको बजेट अनुसार खर्च भने कम देखिएको छ। आवश्यक विकास नभएर र समयमा विकासका काम नभएर पनि खर्च हुन नसकेको अर्थविदहरूको भनाइ छ। उनीहरूका अनुसार बजेट निर्माण प्रक्रिया त्रुटिपूर्ण भएकाले पनि हुनुपर्ने खर्च नभएको, बजेट बनाउँदा आवश्यक योजनाहरूलाई समावेश नगरिएको र सम्बन्धित मन्त्रालयहरू बीचमा समन्वयको कमीले विकासका काम समयमा हुन नसकेको हो। चालु खर्च भनेको चाहिँ बढी नै खर्च भएको छ, तर पुँजीगत खर्च चाहिँ अहिले 7औं महिना पुग्दा पनि 16%बाट पनि नागेन। भन्नमा सबभन्दा पहिला त हाम्रो बजेट निर्माण प्रक्रिया त्रुटिपूर्ण छ। बजेट बनाउँदाखेरि चाहिने कार्यक्रम परेनन्, बजेट बनाउँदाखेरि त्यहाँ तयारी भएका योजनाहरू परेनन्, बजेट बनाउँदाखेरि बहुवर्ष ठेक्काको लागि भनेर छुट्याउनु पर्ने पैसा छुट्टिन सकेन, खर्च नीति स्पष्ट छैन, बजेट निर्माण विधि वैज्ञानिक छैन, मध्यकालीन खर्च संरचनालाई एउटा विधि झारो टार्ने मात्रै बनाइएको छ, प्रोजेक्ट ब्याङ्कहरू बनाउने भनेको छ त्यसलाई पनि झारो टार्ने काम मात्रै गरिएको छ, तयारी नभएका आयोजनाहरू बजेटमा राखिन्छ, स्रोत सुनिश्चित नभएको कुरा पनि त्यहाँ राखिन्छ, जसले गर्दा भोलि समयमा खर्च हुन सक्दैन। आयोजनाको व्यवस्थापनलाई थप प्रभावकारी बनाउनका लागि सम्बन्धित निकाय र आयोजना प्रमुख बीच गरिएको कार्य सम्पादन करारको उचित पालना र अनुगमन गरी आयोजनाको कार्यान्वयनलाई प्रभावकारी बनाउन सम्बद्ध निकायहरूको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनवार, काठमाडौँ। समाचारमा अब पालो खेल समाचारको। नेपाली खेलाडीहरूले पाउने सेवा सुविधाबारे धेरै पटक चर्चा हुने गरेको छ।
सम्पूर्ण राष्ट्रका खेलाडीहरूलाई जस्तो सेवा सुविधा दिन नसके पनि उनीहरूको सहज जीवन यापन हुन सक्ने समय सुहाउँदो सेवा सुविधा नेपाली खेलाडीहरूले पाउनै पर्छ। यसमा दुई मत छैन। त्यस्तै आवश्यक पूर्वाधारको निर्माणमा पनि कुनै कमी हुन हुँदैन। यसका लागि राज्यले लगानी गर्नुपर्छ। खेलाडीहरूले जित्नुपर्छ मात्रै भन्ने तर उनीहरूका न्यूनतम आवश्यकता पूर्ति गर्न सरकारले वास्ता नगर्ने अहिलेको वास्तविक परिदृश्य हो। यस्तो अवस्थाको अन्त्य गर्न माग गर्दै युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले संसदीय समितिको ध्यान आकर्षण गराएका छन्। एक रिपोर्ट। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले खेलकुद क्षेत्रमा राज्यले गरेको लगानीको अवस्था दयनीय रहेको उल्लेख गर्दै त्यसलाई बढाउनका लागि पहल गरिदिन संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको ध्यानाकर्षण गराएका छन्। मंगलबार समितिको बैठकमा मन्त्री गहतराजले खेलकुद क्षेत्र उत्पादनमूलक क्षेत्र भएको र त्यसमा लगानी बढाउनु पर्छ भन्ने मान्यता राज्यमा विकास गराउन पनि सम्बन्धित सबै पक्षले सहयोग गर्नुपर्ने बताए। उनले बजेट अभावकै कारण खेलाडीहरूको मनोबल उच्च बनाउन र खेलकुद क्षेत्रको पूर्वाधार विकासका कामहरू अघि बढाउन नसकिएको पनि प्रश्न पारे। उनले अदालतका अल्पकालीन आदेशका कारण पनि खेलकुद क्षेत्रका युवाहरूलाई सशक्तिकरण गर्ने कार्यक्रमहरू अघि बढाउन समस्या भइरहेको स्मरण गराए। मन्त्री गहतराजले खेलकुद क्षेत्रको राम्रो प्रतिफल लिनका लागि त्यसमा लगानी बढाउनुको विकल्प नरहेको पनि पटक पटक दोहोर्याए। हामीले आन्तरिक रूपमा फेरि खास गरी नवौं राष्ट्रिय गेमसँग सम्बन्धित हामीलाई विगतमा राष्ट्रिय गेमहरू सञ्चालन गर्दाखेरि जति समय लाग्थ्यो र जति हामीलाई असजिलो होल केन्द्रले ह्यान्डल गर्दाखेरि जति हामीलाई समय लाग्थ्यो त्यो पनि नलाग्ने अवस्था छ। प्रदेशहरू पालिकाहरूमा पनि केन्द्र सरकारले आवश्यक अनुदान निश्चित अनुदान छुट्याएर तपाईँले यो प्रतियोगिता गर्नु भने प्रदेश र पालिकाहरू आफैमा सचेत भएको र त्यसपछि सिर्फ राष्ट्रिय गेममा मात्रै राष्ट्रिय प्रतियोगिता र प्रतिस्पर्धामा मात्रै केन्द्र सरकार लागू गर्नु भएको हुनाले यसलाई अलिकति उपयुक्त समय हुने बित्तिकै अगाडि बढाउन सकिएला भन्ने हामीलाई लागेको छ। हामीले चैतमा गर्न सकिन्छ कि भन्ने लागेको र त्यसपछि वैशाखमा निर्वाचनको प्रक्रिया छ। यता आउँदाखेरि यसै बिचमा फेरि यो विद्यार्थीहरूको इक्जामको चैत वैशाखमा इक्जामको प्रक्रिया पनि छ। यो बिचको तालमेल कसरी मिलाउने भनेर मन्त्रालयमा हामीले छलफल गरिरहेका छौँ र नवौं राष्ट्रिय प्रतियोगिता हामीले सम्पन्न गर्नुपर्छ। त्यसबाट कम्तीमा नयाँ खेलाडीहरू खेल रङ्गमञ्चमा आउँछन्। बैठकमा मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले खेलकुद क्षेत्रको गतिविधिलाई चलायमान हुने गरी आवश्यक ऐनहरू संशोधनको कामलाई अघि बढाइएको जानकारी समितिलाई गराए। उनले सर्वोच्च अदालतको अल्पकालीन आदेशका कारण राष्ट्रिय खेलकुद परिषद लगायतका निकायहरूको काम प्रभावित भइरहेको बताए। हामीसँग खेलकुद विकास पनि थियो तर त्यसको नियमावली अनुसार लामो समयसम्म नियमावली अनुसार थियो। नियमावली पनि हामीले नियमावली मसौदा तयार गरेर अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहभागितामा हामी देखिरहेर त्यो ऐन पनि ल्याउने क्रममा छौँ। यसको अतिरिक्त युवा परिषदबाट क्षमता विकासका कार्यक्रमहरू म्यासिभ रूपमा गर्दै गइएको छ र युवा स्वरोजगार कोषबाट त्यो जुन ऋण लगानी गर्ने प्रक्रियालाई पनि अगाडि बढाउँ। तर त्यहाँ पनि थोरै यो उपाध्यक्षमा अलिकता यो अल्पकालीन अन्तर्गत आदेश भएको हुनाले डिसिजन मेकिङ प्रोसेस त्यति अगाडि बढ्न छैन। हामीले अलिक तीव्र गतिमा बढाउनु पर्ने काम बढाउनु छ। तथापि अहिले अस्ति आजभन्दा 2-3 दिन अगाडि युवा स्वरोजगार कोषले ऋण प्रवाह गर्नुपर्ने प्रस्ताव आउनु पनि भइरहेको छ। सचिव रेग्मीले खेलाडीहरूको मनोबल बढाउन र युवाहरूलाई सशक्तिकरण गरेर राष्ट्र निर्माणमा लगाउने खालका काम बजेटको अभावका कारण कार्यान्वयन गर्न नसकेको बताए। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक
यस मौसम समाचारका प्रायोजक समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एमसीसी सम्झौता आजको संसद बैठकमा पेश गरिँदै पारित गर्न सबै दलबाट सहयोग हुने प्रधानमन्त्री देउबाको विश्वास। अश्लील गाली गरेको भिडियो सार्वजनिक भएसँगै पर्यटन मन्त्री प्रेम आले फेरि विवादमा। भारतको मुम्बईमा रहेका एक नेपालीलाई अपहरण गर्ने धम्की। नेकपा एमाले माघे स्वास्थ्य मन्त्रीको राजीनामा। ओली सरकारका पालामा पैसा तिरेर खोप लगाएको अभिव्यक्ति झुटो भएको दावी। विश्वभर कोरोना संक्रमणबाट निको हुनेको संख्या बढ्दो। पछिल्लो 24 घण्टामा थप 1,60,000 जना नयाँ संक्रमित थपिँदा 26,33,000 मानिस संक्रमण मुक्त। र खेलकुद क्षेत्रमा राज्यको लगानी अत्यन्त न्यून रहेको खेलकुद मन्त्री जगतराजको भनाई। लगानी बढाउन आग्रह। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/westv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।